हेलो एन्ड गुड मर्निङ। के छ मेरो दाजुभाइ दिदीबहिनीहरू? म चाहिँ धेरै दिनपछि आज यस्तो हल्का युट्युबतिर एउटा भिडियो हालौँ भनेर हाम्रो ट्याक्क एउटा ग्रुप भएर आज घुम्न जाँदैछौँ। अब जापानबाट नेपाल आएर यस्तो भिडियो हाल्छु भनेर सोचिरहेको थिएँ, तर त्यस्तै भयो सिचुएसन होइन। अब आज हल्का हल्का भए नि बनाउनु पऱ्यो भने ट्याक्क हाम्रो यो जैमिन नगरपालिका, बागलुङ जिल्लाको जैमिन नगरपालिका हाँडीकोट भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। अब हाम्रो हाँडीकोट कस्तो छ, के छ, कतिको रमाइलो छ सबै देखाउनेछु। त्यहाँ गएर ट्याक्क ड्रोन सट पनि हानेर देखाउनेछु म चाहिँ। अब हेर्दै गर्नु होला के कस्तो हुनेछ भिडियो। अब बाटोमा त बाटोहरू यस्तो चिप्लो हो होइन, अब शीत पनि सुकेको छैन। अहिले चाहिँ 10 बजिरहेको छ। हामी ट्याक्क गएर घुमेर आउनेछौँ देखाउँदै हल्का। मलाई त्यो ठाउँमा पनि जान मन लागिरहेको पहिल्यैदेखि नै, हो जापानदेखि नै त्यहाँ जान्छु भनेर सोचेर आएको। सिचुएसन त्यस्तै भएर जान पाइरहेको थिएन। आज चाहिँ फेरि हाम्रो ट्याक्क ग्रुपहरू भइयो, ल जाम त नि भनेर हिजो बेलुका बनाएको प्लान, अब हिँडिहाल्नु पऱ्यो। अब यतिजना छौँ के अरे, अब ठिकै अब हेरौँ कतिको रमाइलो हुन्छ, के हुन्छ, कस्तो हुन्छ। म चाहिँ गएर आउँछु। सधैँ यो भिडियो हेर्दै गर्नु होला। हाम्रो हाँडीकोटको ड्रोन सट आउँछ, मेन भनेको त ड्रोन सटको लागि म जान लागेको। सधैँ यो अब हामी चाहिँ जान्छौँ। मेरो तेल चाहिँ कति छ, अस्ति फुल हालेको। यस्तो हुनुपर्छ तेल। हाम्रो तेल त फुल छ, फुल मजाले पुग्छ। ल हामी चाहिँ उता गएर अब बाटोमा रोकेको ठाउँमा भिडियो बनाउनेछु अनि डाइरेक्ट हाँडीकोट। ओके केटाहरू, यहाँ सब यस्तो हिमाल, ओ माई गड, हिमाल देख सकते हो। सब केटाहरू यहाँ यस्तो तेल हाल्ने भनेर बसिरहेको छ। अब यहाँ मेरो बाइक त फुल छ, यिनीहरू अब तेल हाल्छ। अनि त्यहाँ दुईवटा, यो मेरो त फुल छ। हामी जाने भनेको चाहिँ ट्याक्क त्यो डाँडा उहाँको सिधा माथि यो डाँडामा पुग्ने हो। उहाँ देखिरहेको छ नि, त्यही डाँडामा हो। अब यताबाट यस्तो यहाँ माथि हुँदै हुँदै यस्तो घुमेर उहाँ पुग्ने हो हामी चाहिँ ट्याक्क लाएर। अब बाटोमा जतासुकै भिडियो बनाउनु त पाउँदैन, खै खाना गरेछन् रे। हेर न सुन्तला चाहिँ त्यस मजाको रहेछ सुन्तला। हिमाल चाहिँ बब्बा लाग्यो। ल केटाहरू चाहिँ तेल सेल हालेर ट्याक्क पऱ्यो रेडी। यता उता जतासुकै तेल फुल बाइकमा सबैको तेल हालिसक्यो। अब चाहिँ हामी अगाडि लाउनुपर्छ। फेरि यहाँ धुलो उडाउँछन्। अब गाउँको बाटो यस्तै हो, धुलो उडाइहाल्छन्। मेरो हालत चाहिँ यस्तो छ। अब यिनीहरू पछि आउँछन्, हामी अगाडि कुदिहाल्ने हो होइन मेरो दाइ? ल हामी जाऊँ, यिनीहरू आउँछन्। गएर माथि गएर ट्याक्क यो बाटो यस्तो चिप्लो छ नि। फेरि साथै पनि देखाइदिउँ ट्याक्क। ल ट्याक्क भयो, रेडी छ नि। हामी चाहिँ अब ट्याक्क लाएर ड्रोन सट हान्छ। एकचोटि मिठो दाइको हातमा मेरो ड्रोन होइन। अब यहाँबाट एक साइड हाम्रो यो हान्नु पऱ्यो कि यता बाइक थाल्छ, उता देखाइदियो नि केटाहरू बल्ल आयो। हेलो गाइस, वेलकम टू न्यू व्लॉग। आज हम नदी में नहा रहे हैं। म झुडिन त यस्तै माथि ए भाइ क्या हे, किन आउनु हुँदैन? त्यो त हुन्छ अल्छी मानेर सबलाई देखाइदेऊ। यसो आफूलाई नै भ्लग हान न यस्तो। सागर भाइ सबलाई देखाइदेऊ। कनेक्सन आउनुपर्छ कि यस्तो चिसो भयो त भुँडीले खाँदैन कि। बटरफ्लाई मेरो बाबु। क्यामेरा आइरह भिडियोमा। ल तिमी यताबाट अब हामीलाई खिच्दै टेक अफ। अब हाम्रो चाहिँ फ्लाइट हुन्छ यता बेला कताबाट भन्दा नि हाम्रो दुःख गर्नु पऱ्यो नि। जाऊ अगाडि केटा सबलाई हे गरौँ यस्तो।
यता यस्तो देखाउनु न यो चाहिँ हामी ल उता हात तन्काउनु ए हामी चाहिँ अहिले बिहाथाला छौँ अगाडि देखाइदिनु त अगाडि म यहाँ दाइलाई क्यामराम्यान अहिले यस्तै फर्काउनु ल हजुर सजिलो भएन त तँलाई देखाइदिन्छु ल तँलाई होइन यसरी होइन मलाई हामीलाई त यस्तरी नै देखाउनु मैले यसरी अगाडि देखाउँ त ल यस्तै राम्रो सोच होइन है म चाहिँ दाइलाई क्यामराम्यान बनाउँदैछु क्या सिकाउँदैछु भन्दा क्यामराम्यान बनाउँदै हो सिकाउँदै भनेको चाहिँ बनाउँदै यसरी यो चाहिँ हाम्रो बिहारतला भयो अब हामी चिन्नु चाहिँ माथि डाँडामा एउटा माथि डाँडामा देखाइदिउँ त देखाइरहेको छु माथि हाँडीकोटकै टाढा देखाइरहेको छु हाइगट यो चाहिँ बिहारतला घाम चाहिँ निस्केर अब हामीतिर फर्काउनु क्यामेरा मैले भनेर यसरी हामी दुई भाइ अगाडि केटाहरू खेल्छ अगाडि बस्छ यस्तो केही जानु पऱ्यो अलिअलि अनि त्यही हो रमाइलो गर्नुपर्छ देखियो तल साथी रहेछ यो चाहिँ हाम्रो बिहारतला त्यही पनि अहिले म ड्रोन माथि हाडगढबाट ड्रोन पनि पठाउँछु यतातिर अहिले ड्रोन पठाउँदा बिहारतला यता हाडगढको सबै मिलाएर ड्रोनबाट हाइगढ हो ल हामी चाहिँ आइयो ल क्यामेरा हामीतिर फर्काउनु अब ए अब ओर्लिनु ल केटा बाइक स्टार्ट हानिहाल होला हामी चाहिँ टक्क यहाँ आएर अलिअलि सामानहरू किन्ने होइन खानेकुराहरू भर्खर खाना खाएर निस्केको निस्किन त त्यही पनि अलिअलि खानुपर्छ वहाँ गएर ल केटा अलिअलि खर्च त हान्नु पऱ्यो नि नभए त हुँदैन ल बाटो चिनेको हिँड बाटो चिनेको होइन सबले चिनेको बाटो नचिने कोही छैन हिँड ल हिँड अगाडि ल लाउ चलो लेट्स गो अब यताबाट यस्तो उता जानुपर्छ अनि उताबाट ट्याक्क माथिमा डाँडातिर पुग्ने हो यहाँबाट देखिएको त छैन डाँडा ल केटाहरू चलिहाले ल हिँड सामान झरल्ला नि तिमीले फेरि ल हामी चाहिँ अब माथि डाँडातिर यहाँ चाहिँ बाटो यस्तो रहेछ यहाँ यस्तो चिप्लो रहेछ क्या केटाहरू यहीँ नउक्लिएर केटाहरूले बाइक चिप्लायो भागिहाल्यो अब मेरो पालो यहाँ यस्तो झन् चिप्लिने हो त्यही पनि म उकालिदिन्छु केही छैन मलाई चाहिँ यहाँबाट केटाहरू चाहिँ उक्लिसक्यो अलिक चिप्लो रहेछ यहाँबाट यो त बब्बाल देख्छ हो अहिले ड्रोन सट हान्नुपर्छ ओए हे हिमाल देख सकते हो भाइ लोग हिमाल हो यस्तो हिमाल देख्छ नि अझ माथिबाट बब्बाल हो कि त्यहाँको ड्रोन सट हान्दा यो पाइ यो पाइ केटा त त्यहीँ चिप्लेन ऊ बत्ताका सागरले हेर त्यहाँ उछिट्टाउने घुमान ल आउनु जाऊँ भयो अब म पछाडि बस्ने भए मैले भिडियो बनाउँथेँ ल अहिले बनाउँ ल बस भोलि यसै आउँछ कुशल यार
ल हाम्रो यो क्रस फायरको चाहिँ च्यान फुस्केछ बाइक पुरै चिप्लेर यस्तो बाटो त खत्तमै भयो यो चिसोले हो क्या पुरा यहाँ शीत सुकेको छैन तर जान चाहिँ मजाले जान्छ माथि अलि यो चिप्लो यस्तो बब्बालाई चिप्लो भयो क्या यस्तो यो छ नि यसमा चिप्लिन्छ बढी जोस् रमाइलो भयो सबै बाइक नाच्दै हिँडेको छ हाम्रो मेरो बाइक यस्तो फेरि तालु परेको यस्तो उस हुन्छ क्या टायर पनि विशालको बाइक खतरा हिँड्दो रहेछ क्या अझ यता मान्छे नै चिप्लेला जस्तो यस्तो ए केटा पानी खाऊ ल रमाइलो भयो के भयो 3 जना हाल्छ भने यो बाटो के भयो यतिको जान्छ कुनमा 3 जना हाल्ने 220 मा के यसमा तान्छ के तान्न त मजाले तान्छ बाटो राम्रो छ यो चिप्लो मात्र हो क्या त्यस्तो अप्ठ्यारो त छैन बाटो चिप्लो मात्र भएर तर स्कुटी त आउँदैन यो मजाले बसेर हिँड्छ तिमीले त बिस्तारै लिएर हिँड्नुहुन्छ क्या तान्छ मजाले ल अब विशालको बाइक के भयो च्यान भयो फेरि पछाडि मुख अब ल हिँड अलि यस्तो ढुङ्गा भयो त्यहाँ हिँड्ला क्या ए हिँड चलो केटा त्रिपल लोड पनि त्यस्तै हो हुन त गाह्रै हुन्छ ए मेरो बाइक यता नाचेको थिएन अहिले आएर नाच्यो यो ढुङ्गो मेरो बाइक ननाचेको यहाँ आएर नाच्यो के हो ए च्यान फुट्यो फेरि च्यान फुट्यो तिम्रो कोल्टाउनु बित्तिकै च्यान फुस्किँदो रहेछ अनि तिम्रो यहाँ किन उस भयो तल अड्क्या यहाँ फेरि क्रस फायर चाहिँ यस्तै हो डट बाइक हो यो पछाडि मुख त्यो त बाइक ठोक्छु बाइकमा ठोक्दैन यसो गर न अगाडि मुनिबाट हालेर अगाडि मुख तान न भएन अगाडि पेला पछाडि लैजाऊ यति त होइन कि यसलाई अगाडि पेला न तामी पेलिन्छ ल अघि ल अब च्यान हाला अब मुनिबाट हाला न मुनिबाट हाला त मुनिबाट हाला न माथिबाट हाल्दा मुनिबाट उस हुन्छ कि ल भयो त्यसलाई छोडिदिनु विशालको बाइकले यहाँ पहिला यताबाट कहाँ अड्क्यो फेरि त्यहाँबाट यस्तो छड्के पारेर निकाल यो बाइकले यहाँबाट त्यस्तरी अघि त निस्केको थियो के हो अब हात विशालले हाले हो यसको बेरिङ जान लाएर विशाल मलाई त्यस्तै कच रहेको थियो बेला अनि त त्यहाँ हो त्यो ट्याक्क त्यो बिचमा भएर त्यस्तो निकालेर अनि कसरी निकालेको हो र खै कसरी निक्लेको यो च्यानलाई यस्तो कोल्टे पार न होइन रुगा त्यसलाई नतान यो च्यान हल्का धोलो बनाऊ यस्तो फर्काएर निकाल त कस्तो धोलो बनाऊ यस्तो उहाँबाट र भरि उता साता अनि यता साता गरेर त्यसलाई बिचार भयो त्यस्तै कोल्टाउनु च्यानलाई सिधै नतान क्या च्यानलाई यस्तो कोल्टिन्छ मुनि राखेर कोल्टाउनु त्यहाँ नजिकै लिएर होइन अलि मुनि लगाएर कोल्टाउ बटारिएन कस्तो पोल्टिएन त नि त्यस्तै तानेर हुन्न म चाहिँ एकछिनमा बनाउँछु यहाँ ए निस्क अड्किन्न तल खै पछि
भएन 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 लाएन का लाएन भएन त्यो त्यो लाएन एङ्गल साथेन तिमीले यसलाई हातले अडाउ न यहाँ हातले अडाउ का एङ्गल नलाएर हो त्यसलाई तिमीले हातले अडाउ है पछि हुन्छ है पछि पछि लिम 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 अझै कल साथ भयो ल भयो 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 अगाडि अगाडि लैजाउँ त अब ल अगाडि भयो ल भयो हे रह्यो केटाहरू कहाँ पुगिसक्यो ल अब चाहिँ सिधै माथि गएर बनाउँछौँ यस्तै हो यहाँको बाटो एकछिन यहाँको लुक्स देखायौँ भनेर हे यहाँ पसिना पसिना आएर यस्तो भयो ल जाउँ ओ माई गड हिमाल भन्ने जस्तो नि भयो छैन हो खुब रुवायो बाइकले यस्तो चिप्लो रहेछ बाटो बाइक पेल्दा पेल्दै पेल्दा पेल्दै हालत खराब भयो यस्तो भयो पुरै यहाँबाट चाहिँ अब यता के भन्छ अरे मिठो अब मलाई पुरै नाम थाहा छैन यतातिर बरेङ सरेङ यता पुरै देखिन्छ यहाँबाट वरिपरि हाम्रो हाँडीकोटबाट बरेङ बजार चाहिँ उहाँ पर्छ त्यो कताको डाँडा यो डाँडा उता पर्छ बरेङ डाँडा चाहिँ बरेङ उता यता यता के पर्छ यता धेरै यहाँबाट कतिवटा देखिन्छ अरे कतिवटा के भन्छ जिल्ला धेरै जिल्ला देखिन्छ यहाँबाट चाहिँ अब हिमालको कुरा गर्नु छ भने चाहिँ सरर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 
बाइक यहाँ आउँछ केटाहरूको 2टा बाइक चाहिँ आउँदैछ यहाँबाट त्यो टावरमा पुग्ने हो त्यहाँ त्यो टावरमा पुगेर अनि ड्रोन सट हान्छु म यस्तो अनि फर्किन्छु तर रुवाउनुसम्म रुवायो यस्तो रुवाउला हामीले सोचेको पनि थिएन उहाँ फेरि कुस्मा बजार पनि देखिरहेको छ हाम्रो पनि उक्लिन्थ्यो क्या सबले बाइक चिप्लाउँदै हाम्रो त लास्ट टाइममा त हाम्रै चिप्लिने भयो नि मेरो त दुई ठाउँमा 2-3 ठाउँमा ठेल्न पर्यो कि मेरो 3 ठाउँमा त्यही पनि मेरो त धेरै यति हो विशालको बाइकले ल्याङ बनायो यस्तो ठाउँ चाहिँ मजा सो आउन चाहिँ आइपुग्यो अब फर्किने हो फेरि यस्तो थाकियो नि छ्या पुरा दिनभरि बाउसो खने जस्तो कोदालो खने जस्तो भयो ज्यान यस्तो थाकेको छ नि पुरा ड्रोन चाहिँ म वहीँ माथि गएर हान्छु हाम्रो बाइक चाहिँ यहाँ छ तर यहाँ चाहिँ मेला लाग्छ मेला लाग्दा चाहिँ यो मञ्च यही हो र यस रमाइलो नै छ ठाउँ चाहिँ घुम्न आउन सक्नुहुन्छ तर बाइकमा स्कुटीमा त आउन सक्नुहुन्न बाइकमा चाहिँ आउन सकिन्छ तर बाइकमा माथिसम्म जान्छ तर यो बाटो चिप्लो झाडी साडी के छ बनाएको चाहिँ छैन होला बाटो यस्तै होला यहाँसम्म चाहिँ हामी आइयो है यहीँ आउन चाहिँ माथि हाँडीकोटमै आउँछ बाइकहरू गाडीहरू पनि आउँछ तर गाह्रो चाहिँ गाह्रो हामी त्यहाँबाट यहाँ आउन हामीलाई 1-1.5 घन्टा लाग्यो होला त्यहाँ तलबाट यहाँसम्म आउनको लागि लास्ट गाह्रो धौ भयो यस्तो हात गलेको छ नि बाइक चलाउँदै हात गलेर पुरा मेरो हालत देख्न सक्नुहुन्छ यो त हिलो छ्या म हिलो लास्ट हिलो भयो म त यो त त्यहीँबाट घुमा आऊ यहाँ माथि त्यहाँबाट घुमाएर आऊ यहीँ आऊ यहाँबाट फेरि हिँड्दै जाने हो त्यहाँ अब 10 मिनट हिँड्दै जानुपर्छ माथि हौ गाह्रो छ यहाँ भलिबल खेल्ने ग्राउन्ड चाहिँ त्यहाँ छ है फेरि यही हो ल फाइनल्ली हाँडीकोटको डाँडामा आइपुग्यो हामी चाहिँ हाम्रो घर चाहिँ उहाँ अझै आइपुग्यो होइन आइपुग्यो यही हो हाँडीकोट त्यो मासतिर टावरमा जानलाई चाहिँ 10 मिनट हो हिँड्दै केही छैन ल आऊ उता लगेर राख उता राख जाऊ त्यता जाऊ लगेर राख केटाहरूलाई रुवायो सबलाई बाइक त ल फाइनल्ली सबै आइपुग्यो बडो गाह्रो भयो फाइनल्ली हामी आइपुग्यो देख्न सक्नुहुन्छ उचाइ 2195 मिटर हाँडीकोट टापुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हाँडीकोट साब उस जैमिनी 10 बागलुङ केटाहरू स्वर्ग हेर्ने स्वर्ग भन्ने एउटा स्वर्ग हेर्ने स्वर्ग भन्ने छ नि त्यस्तै यही साउन्डमा बनाउनु पर्छ यस्तो हो माई गड यस्तो हलो भयो अब हामी चाहिँ यो माथि जान्छ माथि गएर बनाउँछौँ फाइनल्ली हाँडीकोटको डाँडामा आइसक्यो
अब बाटोहरू के कस्तो बाटो पनि देखाएकै छु, हेर्न सक्नुहुन्छ। भिडियो हेरेर बाइकहरू लिएर आउने हो कि के गरेर आउने हो आउन सक्नुहुन्छ। हजुरहरू सबैलाई स्वागत छ हाम्रो हाँडीकोटमा, आउन सक्नुहुनेछ। मेरो युट्युबको भिडियोहरू हेरेर ट्याक्क लाएर होइन, सो त्यही हो, देख्न सक्नुहुन्छ। ओ माई गड हिमालमा जानै पर्दैन, हाम्रो यहीँबाट देखिन्छ। तर यहाँ त्यस्तो उस्तो छैन, अहिले हल्का फोहोरहरू रहेछ, यो सफा गरेर मिलाउनु पर्छ। यस्तो छ, अझ मर्मत कार्यक्रम सुचारू नै छ होइन। सो हामी चाहिँ माथि नै पुग्छौँ। सो भित्र यस्तो छ, भित्र हेर्ने भने यहाँ केही सेफ्टी केही छैन। यहाँ बारहरू हुनुपर्छ ट्याक्क लगाएर होइन, यस्तो बारहरू लगाएर यहाँ चाहिँ ट्याक्क बच्चाहरू हिँड्दा पनि नफस्ने जस्तो बनाउनु पर्छ। ओ अझ म माथि आइपुगेको छैन, अझ माथि बाँकी नै छ, देख्न सक्नुहुन्छ। बाछा ब्याधी फलेवास पर्वत बागलुङ सबै हेर्न सक्नुहुन्छ यहाँबाट। ओ माई गड हामी आइपुग्यो। ए डर लाग्छ यहाँबाट तल हेर्नु नि। ओ माई गड यता पर्वत, बाछा ब्याधी, फलेवास, उता कुस्मा दुर्लुङ, उता के भन्छ के भन्छ यहाँबाट सब देख्छ कि, चारैतिर हेर्न मिल्छ यहाँबाट नदेखिने ठाउँ भनेको केही छैन। यस्तो छ, पुरा देख्न सक्नुहुन्छ। ओ माई गड फाइनल्ली आइपुग्यो हामी। ओ माई गड क्या शीतल भइरहेको, आनन्द आइरहेछ अहिले चाहिँ। म चाहिँ अब ट्याक्क ड्रोन सट हान्छु होइन। म यहाँबाट हान्छु कि कताबाट हान्छु, अलि यहाँ यस्तो रहेछ, माथि ठोकिन सक्छ। हाम्रो घर चाहिँ यतापट्टि पर्छ, ट्याक्क उहाँ पर्छ हाम्रो घर। अलि क्यामेराको पुरै क्यामेरा जुम हुँदो रहेनछ कि, त्यही भएर यस्तो देखिरहेको छ। हाम्रो बाइक भएको चाहिँ उहाँ तल हो, त्यो ठाउँमा हाम्रो बाइक भएको। सो म चाहिँ अब ड्रोन सट हान्छु। सो अब चाहिँ ड्रोन सट हेर।
ए हामी चाहिँ फर्किसक्यो अगाडिको यो उकालो जाने बाटो यस्तो चिप्लोबाट ओह्रालो मुखो बडो मुस्किलले आइयो आउन चाहिँ एक ठाउँमा झन्डै पल्टिएन चिप्लोले यस्तै ल्याउनु पऱ्यो बाइक अब गाह्रो छ के है एकदम घाम पनि जान लाग्यो उता उता पुगिसक्यो चिसो पनि लाग्यो ल ल आऊ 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 केटाहरू यस्तरी हिँड्नु पऱ्यो यहीँ चिप्लिन्छ यस्तो बाटोमा पुरा खुट्टा टेकी टेकी हिँड्नु पर्ने अवस्था छ ल होइन हेर त माटो भरिएर थियो जस्तै नहुन्छ है अगाडि माटो भरिएको रहेछ अनि त्यस्तो टायरमा पुरा भरिएर त्यस्तो भयो त्यो फाल्न पर्छ नत्र त लोटिन्छ सम्म यसलाई के सर ताना ताना त्यसलाई मेरो मात्रै नभर्यो होला मेरोमा छैन मेरो पनि अगाडिको नै खसेर खस्रेक गर्दै थियो ए काँडा त मेरो पनि कोपिएर रगत आएको थियो छैन ए फाइनल्ली ओह्रालो झरिसक्यो सो यही हो अब यहाँ उता पनि भिडियो बनाउँदैन अब आजको भिडियो यति नै हाम्रो हाँडीकोटको सो भिडियो के कस्तो लाग्यो हेरेर लाइक एन्ड कमेन्ट सब्सक्राइब सबै गर्नु होला सो प्रतिक्रिया दिनु होला के कस्तो लाग्यो भिडियो सो त्यही हो दुःख पाइयो आज दुःख पाइयो रमाइलो पनि भयो एक लाइन अझ उहाँ बागलुङबाट फुल हालेर आएको घर चल्यो भाइले पनि सेरा लगाएर आयो अझ घटेको छैन बल्ल घट्यो ए जुत्ता त के देखाउने हेर म त यस्तो अघि नैबाट देखाउँदैछु म कस्तो छु भनेर सो त्यही हो बाई बाई अब नेक्स्ट भिडियो कहिले आउँछ अर्को भिडियोमा भेटौँला सो त्यही हो बाई बाई